महन्त ठाकुर इन्डियन एम्बेसीमा गएको देखियो, अब अहिले इन्डियन एम्बेसी हाबी हुन खोजे अघि जस्तो। केही समय अगाडि एमसिसीको विषय आउँदाखेरि त्यसै गरी चाहिँ अमेरिकन राजदूत घर घरमा डुलिरहेको देखिराखेका थिए। रोहिङ्ग्याहरू राम्रो समुदाय भइदिएको भए त्यसलाई त्यसको देशबाट त्यसरी चाहिँ सेनाले लखेट्थ्यो होला त, पक्कै पनि लखेट्ने लड्दैन पनि। यदि चाहिँ उसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ युरोप अमेरिकाले पनि उसलाई शरणार्थी रूपमा लिन्थ्यो होला। हो, उसको चरित्र राम्रो भइदिएको भए त युरोपियनहरूले जसरी नेपाली चाहिँ भाषी भुटानीहरूलाई लिएर गयो त्यसरी लिएर जान्थ्यो होला। या तिनीहरू रोहिङ्ग्याहरू राम्रो भइदिएको भए त अरबहरूले नै न हाम्रोमा आऊ न त, हामी चाहिँ विश्वभरिबाट चाहिँ मजदुर बोलाएर काम गराउँदैछौँ, त्यसको सट्टामा तिमीहरू आऊ, तिमीहरू नै यहीँ बस, यहीँ मजदुरी गर भन्थ्यो होला नि। किन उनीहरूले तिनीहरूलाई लगेन त भन्दा यो चरित्र राम्रो छैन, यी फटाहरू हुन् भन्ने कुरा उसले पनि बुझेछ। तर अहिले आएर चाहिँ हाम्रो पाहुना भएर बसिरहेको, हाम्रा पाहुना भएर बसेका छन्। यहाँ धेरै कामहरू अहिले जो ज्याला मजदुरी काममा तिनीहरू सक्रिय भइसके, कतिपय ठाउँमा जग्गा लिएर त्यहाँ लिजमा लिएर त्यहाँ घर बनाएर चाहिँ वरिपरि के काम गर्न सकिन्छ भन्नेमा छन्। भोलि त्यसपछि त्यसले बिजनेसमा हात हाल्छ होला, राजनीतिमा त्यसले प्रवेश गर्छ होला, तिनका त यहाँ संरक्षक पनि छन् नि त, तिनका त माई बापहरू छन्। बिजनेसमा उसले चाहिँ हात हाल्यो भने पनि हाम्रो चाहिँ यहाँ रैथाने बिजनेसम्यानहरू पछाडि पर्छ नि। एउटा बाहिरको मान्छेले आएर ज्याला मजदुरी गर्न थाल्यो भने यहाँभित्रको ज्याला मजदुरी गर्नेको रोजगार काटिन्छ, बाहिरको मान्छेले आएर व्यापार गर्यो भने यहाँ व्यापार गर्नेको चाहिँ व्यापार खोसिन्छ, बाहिरकोले आएर राजनीति गर्न थाल्यो भने यहाँको जो मूल राजनीति गर्न पाउनुपर्ने मान्छे त्यसको राजनीति खोजिन्छ। त्यसकारण त भने नि मूल यहाँका निवासीहरूले बुझ्नु पर्यो, तपाईँले प्रधानमन्त्री बन्नुपर्ने ठाउँमा तपाईँलाई अगाडि सारेर तपाईँले आन्दोलन गर्न लगाएर तपाईँको काँधमा टेकेर नागरिकता पाएको मान्छे भोलि प्रधानमन्त्री बन्छ, त यो कुरा त बुझ्नु पर्यो नि। यो राष्ट्र यो कुनै पनि मुलुकभित्र बाहिरको मान्छेले आएर तपाईँले गरेको जस्तै काम गर्न थाल्यो भने त भोलि त्यसले तपाईँलाई पछारेर अगाडि बढ्ने सम्भावना त खुलै हुन्छ। अहिले यिनीहरू पनि गाउँ गाउँमा गएर चाहिँ ठुल्ठुलो व्यापार गरिरहेको अवस्था छ, हुनसक्छ। त्यो त कसले खोज अनुसन्धान गरेर पाकिस्तानीहरू यहाँ आएर बिजनेसम्यान बनाएको छ कसैलाई थाहा छ, बङ्गलादेशहरू माछा बेचिरहेको, बङ्गालीहरू माछा बेचिरहेछन् कसलाई थाहा छ, यो देशको पासपोर्ट बोकेर यिनीहरू चाहिँ खाडीतिर काम गर्न गइरहेछन् कसलाई थाहा छ, अनुगमनै छैन नि। क्रान्ति गर्न पर्यो। कोरोनाले यहाँ यत्रो देश आक्रान्त भइराख्दाखेरि कुनै राजनीतिक दल ग्यास व्यवस्थामा नदौड्दिने, अक्सिजन ग्यास व्यवस्थामा नदौड्ने, राहत वितरणमा नदौड्ने, मान्छेलाई घर जान यातायात व्यवस्था गराउन नदौड्ने, अभिषेकजी यसमा रवि रामछाने र ज्ञानेन्द्र साई पनि बोलिरहेको छैन, तपाईँले हेर्नुभएको छ कहीँ देख्नुभएको छ बोल्नु? त्यो उनीहरूको बाध्यता होला, उनीहरू राजनीति। यो नागरिकता विधेयक फिर्ता गर, यो अध्यादेश फिर्ता गर भनेर प्रधानमन्त्रीको पुतला किन नजलाएको? यहाँ संसद विघटन राष्ट्रघात हो कि यो जुन नागरिकता अध्यादेश ल्याएको छ त्यो राष्ट्रघात हो त, कित्तकाट गर्न पर्यो। संसद विघटन त मलाई राष्ट्रघात लाग्दैन, किनभने यो त एउटा राजनीतिक प्रक्रिया हो, तपाईँ आन्दोलन गरेर फेरि संसद पुनस्थापना गर्न सक्नुहुन्छ। तर नागरिकता अध्यादेश ल्याएर लाखौँ कोही फटा छन्, कोही आतङ्कारी छन्, कोही बलात्कारी छन्, कोही चोर छन्, कोही डाका छन्, तिनलाई तपाईँले यो देशको नागरिक बनाइसकेपछि भोलि के आन्दोलन गरेर तिनलाई लखेट्छु भन्ने, आन्दोलन गरेर तिनीहरूको नागरिकता खोज्छु भन्ने त त्यो त ठाउँै पाउँदैन। असम्भवै छ, असम्भव हो नि। त्यो त यो देशको नागरिक भइसकेका हुन्छ, कुनै न कुनै पार्टीको कार्यकर्ता बनिसकेका हुन्छ, उस्तै पऱ्यो भने चुनाव लडेर सांसदै बनेर मन्त्री पड्काइसकेका हुन्छ, अनि त्यसलाई कसरी तपाईँ भोलि चाहिँ त्यसको नागरिकता खोज्नुहुन्छ त? त्यो कारणले ओलीले नल्याएको भए प्रचण्ड प्रधानमन्त्री बन्या भए प्रचण्डले ल्याउँथे, शेरबहादुर देव प्रधानमन्त्री बन्या भए शेरबहादुर ल्याउँथे, बाबुराम प्रधानमन्त्री बन्या भए बाबुरामले ल्याउँथ्यो। जोसुकै आए पनि यो नागरिकता अध्यादेश या नागरिकता विधेयक ल्याउने त पक्का पक्की थियो सबैको सम। त्यही कारणले त यति ठुलो राष्ट्रघात भइराख्दाखेरि पनि कुन नेता बोल्यो त? प्रचण्डले विरोध गर्यो, के भन्छन् यो देवालले विरोध गर्यो, नेपालले विरोध गर्यो, बाबुरामले विरोध गर्यो, माधव नेपालले विरोध गरेन, कसैले विरोध गरेको छैन। नागरिकता विधेयकमा सब चुप छन्, नेता मात्र होइन उसको कार्यकर्ता पनि चुप छन्। माधव नेपाल तपाईँलाई कस्तो लाग्छ? अरे सब अरौटे भरौटे हुन् कि, यिनको दाना पानी विदेशीबाट चल्या छ, ए उहाँ पनि सबै भए भर्खर कतिपय त राष्ट्रवादी हो भनेर भनिरहेको। अब प्रचण्डलाई जननेता देख्ने पनि छन्, तर म त उसलाई 17,000 मान्छेको हत्यारा देख्छु। शेरबहादुर देउवा जस्तो नेता कोही छैन भन्ला काङ्ग्रेसीले, किनभने ऊ त काङ्ग्रेसभित्रको मान्छे हो नि, उसैको पालामा महाकाली सन्धि भएको हो। 46 सालदेखि 78 सालसम्म 30 वर्षको दौरानमा जति पनि बाहिरका मान्छेले नागरिकता लिएका छन् ती सबैलाई फिल्टर गरेर जुन देशको त्यो देश पठाउनुपर्छ। कमसेकम यहाँका जो मूल रैथानेहरू हुन्, जसको चाहिँ पिता पुर्खाको यहाँ लामो इतिहास छ, तिनीहरूको अधिकार सुरक्षित हुनु पर्यो, तिनीहरूको चाहिँ
खोजी नीति गरेर राज्यले तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। अभिषेकजी, जसरी अहिले चाहिँ नेपाल सबै राष्ट्रहरूको सेन्ट्रलाइज भएर चाहिँ यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ युज गरिरहेको अवस्थामा, यो नागरिकताको अहिले चाहिँ जो अध्यादेश जारी भइरहेको अवस्थामा यो कतिसम्म चाहिँ खतरा छ भन्ने कुरा चाहिँ आम जनताले बुझिसकेको अवस्थामा चाइना चुप लागेर बसिरहेको छ, उसलाई त झन् धेरै अप्ठ्यारो पर्छ। किन चाहिँ चाइना चुप लागेर बसिरहेको छ? अब भित्रभित्र राजनीति गरिरह होला, उसले पनि आफ्नो पावर गेम खेलिरह होला। तर नेपाल यस्तो एउटा ठाउँ हो किनभने अरू चाहिँ ओपनली आइरहेको छ भनेपछि यो अचम्म लाग्दो कुरा छ कि यो बेला मौकामा कतिखेर कुन राष्ट्र यहाँको राजनीतिमा हाबी हुन्छ थाहा पाउनै गाह्रो छ। केही समय अगाडिसम्म चाइनाले खुलेआम हस्तक्षेप गरेको देखेकै हो। चाइनिज राजदूत कहिले प्रचण्डको घरमा, कहिले माधव नेपालको घरमा, कहिले राष्ट्रपतिलाई भेट्न, कहिले प्रधानमन्त्रीलाई भेट्न खुलेआम गइन्। अहिले देखिँदैन, उनको गतिविधि देखिँदैन। अहिले पछिल्लोचोटि के देखियो त भन्दाखेरि महन्त ठाकुर इन्डियन एम्बेसीमा गएको देखियो। अब अहिले इन्डियन एम्बेसी हाबी हुन खोजेको कि जस्तो। केही समय अगाडि एमसिसीको विषय आउँदाखेरि त्यसै गरी चाहिँ अमेरिकन राजदूत घर घरमा डुलिरहेको देखिरहेको थियो। यहाँ कतिखेर कुन शक्ति पावरफुल भएर आउँछ र कसले चाहिँ हस्तक्षेप गर्न खोज्छ त्यो देखिरहेको हुँदैन, भित्रभित्र यिनीहरूको चलिरहेको हुन्छ। अब अहिले नागरिकताको विषयमा पनि म त इन्डिया सँगसँगै, इन्डिया त एउटा फेस हो नै, तर हामी अहिले जति पनि यो नागरिकता विधेयकको कुरा गर्दैछौँ खालि इन्डिया मात्र देखाइरहेछौँ के, सँगसँगै अरबियन र चाहिँ युरोपियन अमेरिकन शक्ति पनि छ भन्ने कुरा बिर्सिरहेछौँ। त्यसले गर्दा के भइरहेछ त भन्दाखेरि मधेसी अनुहार र पहाडी अनुहारको बिचमा एउटा चाहिँ यो भौगोलिक घृणा फैलिरहेछ। अर्को चाहिँ यिनीहरूलाई चाहिँ भनौँ यो इन्डियाबाट आएकाहरूले नागरिकता लिन खोजे भनिराख्दाखेरि अर्को जो चाहिँ कुनाबाट लुकेर नागरिकता लिनेहरू छन् तिनीहरूलाई फाइदा पुगिरहेछ क्या, उनीहरू बदनाम भइरहेको छैनन्। उनीहरूको चरित्र चाहिँ लुकेर बसेको छ, तर तिनीहरू पनि घातक त हुन् नि, ती पनि त फटा हुन् त, ती पनि त जाली हो, नत्र तिनीहरूलाई त्यसको देशबाट कसले लखेट्थ्यो? रोहिङ्ग्याहरू राम्रो समुदाय भइदिएको भए त्यसलाई त्यसको देशबाट त्यसरी चाहिँ सेनाले लखेट्थ्यो होला त? पक्कै पनि लखेट्ने लड्दैन पनि। यदि चाहिँ उसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ युरोप अमेरिकाले पनि उसलाई शरणार्थी रूपमा लिन्थ्यो होला। हो, उसको चरित्र राम्रो भइदिएको भए त युरोपियनहरूले जसरी नेपाली चाहिँ भाषी भुटानीहरूलाई लिएर गयो त्यसरी लिएर जान्थ्यो होला। या तिनीहरू रोहिङ्ग्याहरू राम्रो भइदिएको भए त अरबहरूले नै न हाम्रोमा आऊ न त, हामी चाहिँ विश्वभरिबाट चाहिँ मजदुर बोलाएर काम गराउँदैछौँ, त्यसको सट्टामा तिमीहरू आऊ, तिमीहरू नै यहीँ बस, यहीँ मजदुरी गर भन्थ्यो होला नि, किन उनीहरूले तिनीहरूलाई लगेन त भन्दा यो चरित्र राम्रो छैन, यी फटाहरू हुन् भन्ने कुरा उसले पनि बुझेछ। तर अहिले आएर चाहिँ हाम्रो पाहुना भएर बसिरहेको, हाम्रा पाहुना भएर बसेका छन्। यहाँ धेरै कामहरू अहिले जो ज्याला मजदुरी काममा तिनीहरू सक्रिय भइसके, कतिपय ठाउँमा जग्गा लिएर त्यहाँ लिजमा लिएर त्यहाँ घर बनाएर चाहिँ वरिपरि के काम गर्न सकिन्छ भन्नेमा छन्। भोलि त्यसपछि त्यसले बिजनेसमा हात हाल्छ होला, राजनीतिमा त्यसले प्रवेश गर्छ होला, तिनका त यहाँ संरक्षक पनि छन् नि त, तिनका त माई बापहरू छन्। बिजनेसमा उसले चाहिँ हात हाल्यो भने पनि हाम्रो चाहिँ यहाँ रैथाने बिजनेसम्यानहरू पछाडि पर्छ नि। एउटा बाहिरको मान्छेले आएर ज्याला मजदुरी गर्न थाल्यो भने यहाँ भित्रको ज्याला मजदुरी गर्नेको रोजगार काटिन्छ, बाहिरको मान्छेले आएर व्यापार गर्यो भने यहाँ व्यापार गर्नेको चाहिँ व्यापार खोसिन्छ, बाहिरकोले आएर राजनीति गर्न थाल्यो भने यहाँको जो मूल राजनीति गर्न पाउनुपर्ने मान्छे त्यसको राजनीति खोसिन्छ। त्यसकारण त भने नि मूल यहाँका निवासीहरूले बुझ्नु पर्यो, तपाईँले प्रधानमन्त्री बन्नुपर्ने ठाउँमा तपाईँलाई अगाडि सारेर, तपाईँले आन्दोलन गर्न लगाएर, तपाईँको काँधमा टेकेर नागरिकता पाएको मान्छे भोलि प्रधानमन्त्री बन्छ, त यो कुरा त बुझ्नु पर्यो नि। यो राष्ट्र यो कुनै पनि मुलुकभित्र बाहिरको मान्छेले आएर तपाईँले गरेको जस्तै काम गर्न थाल्यो भने त भोलि त्यसले तपाईँलाई पछारेर अगाडि बढ्ने सम्भावना त खुलै हुन्छ। अहिले यिनीहरू पनि गाउँ गाउँमा गएर चाहिँ ठुल्ठुलो व्यापार गरिरहेको अवस्था छ, हुनसक्छ। त्यो त कसले खोज अनुसन्धान गरेको छ? पाकिस्तानीहरू यहाँ आएर बिजनेसम्यान बनाएको छ कसैलाई थाहा? बङ्गलादेशहरू माछा बेचिरहेको, बङ्गालीहरू माछा बेचिरहेछन् कसलाई थाहा छ? यो देशको पासपोर्ट बोकेर यिनीहरू चाहिँ खाडीतिर काम गर्न गइरहेछन् कसलाई थाहा छ? अनुगमनै छैन नि। अब यहाँ चाहिँ विदेशी आएर चाहिँ पसल थापेर बसेछ, त्यसलाई चाहिँ त्यसको लाइसेन्सै छैन, छैन ट्याक्स बुझाएको छैन, छैन उसले जति कमाउँछ आफ्नो देशमा पठाइरहेको छ, पठाउने यो कसैलाई पनि चासो छैन, कसैलाई चासो छैन। त्यो कारणले भने नि त यहाँका नागरिक चाहिँ सचेत हुनु पऱ्यो यो विषयमा। अब नागरिकै बोल्नु पऱ्यो, किनभने नेताको हातमा, नेताले गर्छ मात्रै भएर बस्यो भने यो देश चाहिँ नरहने अवस्था भयो। नेताले गर्ने भएको भए त्यो बङ्गालीले नेपालको नागरिकता कसरी पायो के? नागरिकता नभई त पासपोर्ट बन्दैन।
जनताहरू चासो हुनु चलाएको हुनु पर्यो, जनता चलाएको नत्र एउटा बङ्गलादेशको मान्छे नेपाल पसेर नेपालको नागरिकता बनाएर त्यसपछि त्यही नागरिकता देखाएर नेपालको पासपोर्ट बनाएर खाडी देशमा काम गर्न कसरी पुग्यो? बिहारीको त परेकै कुरा, बिहारी त छेउको मान्छे हो, उसले त यहाँ कसैलाई माई बाप देखाउला रे। बङ्गाली के जसले यो देशको जमिनमा टेक्न पनि बङ्गाली पासपोर्ट देखाउनु पर्छ नि, त्यो मान्छेले नेपालको नागरिकता पायो कसरी भन्दा यही देशका नेताहरू यही तपाईँको जनप्रतिनिधिले राष्ट्रसँग बेमानी गरे हो नि त, त्योसँग पैसा लिएर नागरिकता बेचेको भएर त यो बन्यो त, यत्तिकै बन्छ, यत्तिकै नागरिकता बन्छ? तपाईँले नागरिकता बनाउनु जानु त, तेरो बाउ खै तेरो आमा खै अनि यो खै त्यो खै भनेर कुरा गर्छ, हजुरबाउको नाम खोज्छ। अहिले त ब्याङ्कमा चाहिँ ब्याङ्कमा खाता खोल्न जाँदा फेरि पनि नागरिकता त चाहिहाल्यो, पासपोर्ट चाहिँदो रहेछ, फेरि सपोर्टिङ डकुमेन्ट, अनि त्यसपछि घर कहाँ हो, त्यसपछि बाजे अनि बाजे आमाको त भइहाल्यो, यति चिजहरू चाहिँदो रहेछ हामी नेपालीलाई। अनि स्थायी ठेगाना गाउँ, अस्थायी ठेगाना गाउँ, दस्तरी कुराहरू हुन्छन्। अनि त्यो मान्छे जसले नेपालको जमिन चिनिया छैन, गाउँको नाम थाहा छैन, जिल्लाको नाम थाहा छैन, भाषा चिन्दैन, देशको राजधानी चिन्दैन, त्यसले नागरिकता बनाएर पासपोर्ट पाएर त्यो खाडीमा काम गर्न कसरी पुग्यो? यही तपाईँको नेता, तपाईँको जनप्रतिनिधि बेइमान भएको हुनाले केही हजार रुपियाँको लागि उसले चाहिँ राष्ट्रिय अस्मिता नै लिलाम गर्न तयार भएको हुनाले यो अवस्था आएको नि त। अनि कसरी विश्वास गर्ने भोलि यिनीहरूले राम्रो गर्छन्, यिनीहरूबाट राष्ट्र सुरक्षित हुन्छ भने कसरी विश्वास गर्ने? विश्वास गर्ने त आधारै छैन कि अभिषेकजी। त्यसो भने समस्या के, समाधान के त? अब समस्याको समाधानमा सबसे पहिला हामीले यो राजनीतिक दलको विरुद्धमा विद्रोह गर्ने आँट गर्नु पर्यो, यिनको चम्चे बन्ने काम बन्द गर्नु, क्रान्ति गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो। कोरोनाले यहाँ यत्रो देश आक्रान्त भइराख्दाखेरि कुनै राजनीतिक दल ग्यास व्यवस्थामा नदौडिदिने, अक्सिजन ग्यास व्यवस्थामा नदौड्ने, राहत वितरणमा नदौड्ने, मान्छेलाई घर जान नदौ यातायात व्यवस्था गराउन नदौड्ने, तर संसद विघटन भयो भन्ने बित्तिकै त्यही राजनीतिक दलको युवा सङ्गठन सडकमा निस्केर प्रधानमन्त्री र राष्ट्रपतिको पुतला जलाउने, त कस्तो खालको प्र्याक्टिस यो देशमा भइरहेछ? त्यही राजनीतिक दलको त्यही नेता, त्यही युवावर्ग जसले संसद विघटन गरेको कारणले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला जलायो, म त्यसलाई नै च्यालेन्ज गर्छु कि यो नागरिकता अध्यादेश ल्याएको कारण पनि तिमी पुतला जलाऊ, प्रधानमन्त्रीकै पुतला जलाऊ। सक्छ त यसले आँट गर्छ त, गर्न सक्दैन, किनभने माथिबाट यसलाई यो गर्ने आदेश छैन। जुन दिन नेताले त नागरिकता विधेयकको विरोधै गर्दैनन्, किन जति पनि राजनीतिक दल छन् सबैको सहमतिमा यो कुरा आएको हो, तिनका जो अरौटे भरौटे नेता कार्यकर्ता छ नि, जो मेरो नेताले देश बेचे पनि जिन्दाबाद भन्दै हिँड्ने छ नि, त्यो कार्यकर्तालाई च्यालेन्ज हो के? नागरिकता चाहिँ विधेयक ल्याएको कारणले गर्दा प्रधानमन्त्रीको पुतला जलाउने आँट त्यसले गरोस्, भोलिपल्टै त्यसलाई त्यसको पार्टीले कारवाही गर्छ, पार्टीबाट निकालेर फालिदिन्छ। अभिषेकजी, यसमा रवि लामछाने र ज्ञानेन्द्र साई पनि बोलिरहेको छैन, तपाईँले हेर्नुभएको छ, कहीँ देख्नु भएको छ बोल्नु? त्यो उनीहरूको बाध्यता होला, उनीहरू राजनीति गर्ने मान्छे होइनन्, उनीहरूको विषयमा म, तर राष्ट्र त उहाँहरूको झन् हो नि, राष्ट्रमा छ, सबैले चिनेका छन्, हाम्रो भन्दा उहाँहरूको बढी होला राष्ट्र, किनभने हामीले चाहिँ त्यति भनौँ न सर्भाइभल हुन मात्रै पाइरहेको छ, बाँचिरहेको मात्रै छ, उहाँहरूले त फेसिलिटीहरू चाहिँ होइन लिइरहेको अवस्था। उनीहरू यस्तो, उनीहरू चाहिँ अब एउटा स्वतन्त्र अभियन्ताहरू भएको हुनाले पनि यो विषयमा चाहिँ, यस्तो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो उनीहरूको इच्छाको कुरा हो, के विषयमा बोल्ने के विषयमा नबोल्ने उसले बोल्न पाउँछ होइन, तर पब्लिकको लागि राजनीति गरेँ भन्नेहरू, हामीले भोट दिएर चाहिँ पठाएका मान्छेहरू, हाम्रो करबाट चाहिँ एकदमै विलासी जीवन बाँचिराखेकाहरू, हामीले तिरेको करको चाहिँ पैसाले शरीरमा बोसो लगाएर बसेका, करोडौँ करोडको गाडी चढ्ने, लाखौँ रुपियाँ पर्ने रक्सी खाने नेताहरू, तिनका चाहिँ अरौटे भरौटे कार्यकर्ता जसले चाहिँ उसको नेताको विरोध गर्यो भने चाहिँ झगडा गर्न आउँछ नि, तिनीहरूलाई हो कि मेरो भनाइ चाहिँ कि तिम्रो नेताले यो नागरिकता चाहिँ अध्यादेशको विरोध किन गरेन, तिमीले यो नागरिकता विधेयक फिर्ता गर, यो अध्यादेश फिर्ता गर भनेर प्रधानमन्त्रीको पुतला किन नजलाएको? यहाँ संसद विघटन राष्ट्रघात हो कि यो जुन नागरिकता अध्यादेश ल्याएको छ त्यो राष्ट्रघात हो त? कित्तकाट गर्न पऱ्यो, संसद विघटन त मलाई राष्ट्रघात लाग्दैन, किनभने यो त एउटा राजनीतिक प्रक्रिया हो, तपाईँ आन्दोलन गरेर फेरि संसद पुनस्थापना गर्न सक्नुहुन्छ, तर नागरिकता अध्यादेश ल्याएर लाखौँ
कोही फटा छन्, कोही आतंकारी छन्, कोही बलात्कारी छन्, कोही चोर छन्, कोही डाका छन्, तिनलाई तपाईँले यो देशको नागरिक बनाइसकेपछि भोलि के आन्दोलन गरेर तिनलाई लखेट्छु भन्ने, आन्दोलन गरेर तिनीहरूको नागरिकता खोज्छु भन्ने त त्यो त ठाउँै पाउँदैन, असम्भवै छ, असम्भव हो नि। त्यो त यो देशको नागरिक भइसकेका हुन्छ, कुनै न कुनै पार्टीको कार्यकर्ता बनिसकेका हुन्छ, उस्तै पऱ्यो भने चुनाव लडेर सांसदै बनेर मन्त्री पड्काइसकेका हुन्छ, अनि त्यसलाई कसरी तपाईँ भोलि चाहिँ त्यसको नागरिकता खोज्नुहुन्छ त? त्यो कारणले संसद विघटन भन्दा पनि ठुलो राष्ट्रघाती नागरिकता अध्यादेश हो, यसको विरुद्धमा अहिले चाहिँ प्रिभेन्सन इज बेटर देन क्युर गरेन भने सकिन्छ, त्यो सकिन्छ। त्यस कारणले भएभरका राजनीतिक दलहरू, तिनका नेता, ए लेभलदेखि सी लेभलसम्म, डी लेभलसम्मका तल्लो तहसम्मका कार्यकर्ताहरूलाई मेरो आग्रह के हो भने, संसद विघटनको नाममा प्रधानमन्त्रीलाई गाली गरेर त्यसको पुतला जलाएर हिँडिराख्दाखेरि त्यसमै यो नागरिकता अध्यादेशको कुरो पनि जोडिदेऊ क्या, त्यो आँट गर भने। तर यिनले आँट गर्दैन, किन भन्दाखेरि नागरिकता विधेयकको जुन राजनीतिक दलले जुन नेताले विरोध गर्छ नि त्यसको खैरियत छैन क्या, फेरि त्यो भोलिपल्ट बिहान बाँच्ला भन्ने त्यसलाई आशै छैन। यो त शक्ति राष्ट्रहरूको इसारामा भएको खेल हो नि त, र मौन स्वीकृति सबैको छ यसमा। ओलीले नल्याएको भए प्रचण्ड प्रधानमन्त्री बन्या भए प्रचण्डले ल्याउँथे, शेरबहादुर देव प्रधानमन्त्री बन्या भए शेरबहादुर ल्याउँथे, बाबुराम प्रधानमन्त्री बन्या भए बाबुरामले ल्याउँथ्यो, जोसुकै आए पनि यो नागरिकता अध्यादेश या नागरिकता विधेयक ल्याउने त पक्का पक्की थियो सबैको सबैको सम। त्यही कारणले त यति ठुलो राष्ट्रघात भइराख्दाखेरि पनि कुन नेता बोल्यो त? प्रचण्डले विरोध गर्यो, के भन्छन् यो देवालले विरोध गर्यो, नेपालले विरोध गर्यो, बाबुरामले विरोध गर्यो, माधव नेपालले विरोध गरेन, कसैले विरोध गरेका छैन। नागरिकता विधेयकमा सब चुप छन्, नेता मात्र होइन उसको कार्यकर्ता पनि चुप छ। माधव नेपाल तपाईँलाई कस्तो लाग्छ? अरे सब अरौटे भरौटे हुन् कि, यिनको दाना पानी विदेशीबाट चल्या छ, ए उहाँ पनि सबै भएभरका कतिपयले त राष्ट्रवादी हो भनेर भनिरहेको। अब प्रचण्डलाई जननेता देख्ने पनि छन्, तर म त उसलाई 17,000 मान्छेको हत्यारा देख्छु। शेरबहादुर देउवा जस्तो नेता कोही छैन भन्ला काङ्ग्रेसीले, किनभने ऊ त काङ्ग्रेसभित्रको मान्छे हो नि, उसैको पालामा महाकाली महाकाली सन्धि भएको हो। त्यसपछि के भन्नुभयो, माधव नेपाल, माधव नेपालकै सक्रियतामा होलीबाइन काण्ड भयो यो देशमा, ए अनि त्यो नेताको पुच्छर बनेको मान्छेले के भन्छ त्यो मेरो सरोकारको कुरो होइन, तर मेरो ब्रह्मले, मेरो चेतनाले, मेरो विश्लेषणले त्यसलाई सम्मान गर्न दिन पऱ्यो नि त। म अन्धो भक्त त होइन, म त केही खाउँला केही पाउँला अनि त्यसको चाकडी बजाउन गएको मान्छे पनि होइन, म त उसको प्रशिक्षणबाट आएको मान्छे पनि होइन, म त कुनै एउटा व्यक्तिको देवत्वकरण गरेर होइन, उसले त राष्ट्रघातै गर्यो, उसले देशै बेच्यो भने पनि ऊ ठिक छ भन्दै हिँड्ने लाइनको मान्छे त म होइन नि त। त्यो कारणले गर्दा उसको क्रियाकलापले, उसको हरकतले, उसको बोलीले के भन्छ? ठिक छ, माधव नेपाल राष्ट्रवादी व्यक्ति हुन् भने यो नागरिकता अध्यादेशको विरोध गरौँ न त ल, भोलि हुने माधव नेपालले मेरो पक्षका सबै नेता कार्यकर्ताहरू यो नागरिकता अध्यादेशको विरुद्धमा सडकमा जाऊ भनौँ, या त्यसको चाहिँ अर्को प्रक्रियाबाट विरोध गर भनौँ, देउवाले भनौँ, प्रचण्डले भनौँ, मान्छेको कमी छैन नि यिनीहरूसँग, तर भन्दैनन् क्या, किनभने यो विदेशीले यिनीहरूको यिनीहरूलाई यो काम गर है भनेर भनेको कुरो हो, त्यो ओलीले नगरे पनि अरूले चाहिँ गर्थे। हस्, हामी अन्ततिर छौँ अभिषेकजी, अब हामी अहिलेखेर चाहिँ हामीले कोरोना भाइरसको होइन अहिले प्रभाव कस्तो थियो नेपालमा भन्ने कुरो चर्चाहरू पनि गऱ्यो, र योभन्दा अगाडि कोरोना भाइरसकै लकडाउनमा एमसिसी पास गर्नको लागि त्यत्रो चलफेक गऱ्यो भने अहिले आएर चाहिँ यो सेकेन्ड फेजमा, कोरोना भाइरसको सेकेन्ड फेजमा आएर चाहिँ अध्यादेश जारी गर्यो, नागरिकता अध्यादेश जारी गर्यो, भनेपछि यहाँ षड्यन्त्र भइरहेको सब आम नागरिकले बुझिसकेको छ, तर हामीले एक्सपोज गर्थ्यौँ, र जाँदै जाँदै केही छ भने अन्तमा भन्नुहोस्। अब समाधान पनि खोज्नुपर्छ, समस्याको कुरो त गरियो, समाधानको लागि जति पनि यो राष्ट्रघात गर्नेहरू छन् नि तिनीहरूलाई लात हान्नुपर्छ क्या, देशबाट बाहिर निकाल्नुपर्छ। यदि यो मेरो नेता हो, यसले राष्ट्रघात गरे पनि ठिक छ भनेर कुनै कार्यकर्ताले भन्छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ, त्यसलाई पनि लात हान्नुपर्छ। राष्ट्रभन्दा ठुलो व्यक्ति हुन सक्दैन, व्यक्तिको सिद्धान्त हुन सक्दैन, कुनै नेता कुनै कार्यकर्ता यो राष्ट्रभन्दा ठुलो हुन सक्दैन। हामी यो जमिनले हामीलाई परिचय दिएको हुनाले, यो जमिनले तपाईँलाई खान लाउन बस्न दिएको हुनाले, सबसे पहिलो तपाईँको वफादारी त यो जमिनप्रति हुनुपर्छ, त्यस पछाडि बल्ल तपाईँले कुनै व्यक्ति, कुनै संस्था, कुनै चाहिँ अरू कुनै सङ्गठनप्रति वफादार हुने। अनि जुन जमिनले तपाईँलाई परिचय दिएको छ, जुन जमिनमा तपाईँको आम्बाउ हुर्केर, तपाईँको आम्बाउले बसेर तपाईँलाई जन्माएर, तपाईँको पुर्खाहरूले जिन्दगी बिताएर, तपाईँको पुर्खाले
दुःख गरेर बनाएको जमिन हो नि त, अनि योप्रति चाहिँ वफादार नहुने अनि योप्रति बेमान भएर बसेका नेताहरूको जी हजुरी गरेर त्यसको चाहिँ विरोध नगर, त्यो चाहिँ त्यसले चाहिँ जे गर्छ ठिक गर्छ, त्यसको विकल्प छैन भन्ने हिँड्नेहरूलाई, तिनीहरूलाई समर्थन गर्न सकिँदैन। निकास के हो त भन्दा, जति पनि यस्ता व्यक्तिहरू छन् तिनलाई लात हान्नुपर्छ र त्यस पछाडि 46 सालदेखि 78 सालसम्म 30 वर्षको दौरानमा जति पनि बाहिरका मान्छेले नागरिकता लिएका छन् ती सबैलाई फिल्टर गरेर जुन देशको त्यो देश पठाउनुपर्छ। कमसेकम यहाँका जो मूल रैथानेहरू हुन् जसको चाहिँ पिता पुर्खाको यहाँ लामो इतिहास छ, तिनीहरूको अधिकार सुरक्षित हुनु पर्यो। तिनीहरूको चाहिँ खोजी नीति गरेर राज्यले तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। जसरी अभिषेकजी तपाईँले अहिले नागरिकताको भन्नुभयो, जसरी युरोप र अमेरिकाले जसरी चाहिँ नेपालीहरूलाई नागरिकता दिइरहेको छ नि, उहाँहरूले चाह्यो भने अथवा अलिकति गल्ती गर्यो भने एक घन्टामा चाहिँ एकछिनमा त्यो नागरिकता पासपोर्ट सिज गरेर प्रोपर्टिजहरू सिज गरेर चाहिँ उसले नेपाल पठाउँछ। अमेरिकन अमेरिकाको मूल रैथाने जो छ नि गोरा जाति, अझ त्यो रेड इन्डियनको कुरा म गर्दिनँ, रेड इन्डियनको त त्यो जमिनको मूल हकदार त रेड इन्डियन, त्यसको कुरा गरिनँ। जो गोरा जाति छ बेलायततिरबाट छिरेको, त्यो गोरा जाति अमेरिकन नागरिक र नेपालबाट गएर बनेको अमेरिकन नागरिक, दुइटैसँग त्यो राज्यले समान व्यवहार गर्छ त अपराध गरेको खण्डमा? गर्दैन नि। तेस्रो चौथो दर्जामा पर्छ, पर्छ नि दर्जा। त्यो गोराले अपराध गर्यो भने उसलाई उसले त्यहीँ कारवाही गर्ला, के सजाय देला या भनौँ के माफी होला, तर त्यो नेपालीले त्यस्तो केही अपराध गर्यो भने त उसलाई त उसले त आफ्नो देशमा बस्न दिँदैन, लखेट्छ त्यहाँबाट, त्यो फरक हुन्छ नि। त यहाँ पनि त्यो हो नि त। हस्, यहाँले हामीलाई खबर नेपाल टिभीलाई अमूल्य समय, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख।